नमस्ते अनि हार्दिक स्वागत गर्दछु इमेज विशेषको यो प्रस्तुतिमा म शैलजा सिंह। हजुर विजया दशमीको एकदमै धेरै धेरै शुभकामना। अवश्य पनि दुर्गा माता भवानीले यो कोरोना रूपी दैत्यमाथि अवश्य पनि यो सफलता हासिल गर्ने छौं हामी सबै मिलेर। यो माथि हामी कोरोनालाई जित्ने छौं, एकदम संयमका साथ धैर्यका साथ बस्ने छौं, सामाजिक दूरी कायम गर्ने छौं, सीमित आफ्नै परिवारको माझ हामी टीका लगाउने छौं र भर्चुअल टीका गर्ने छौं। यसपालि यो सामाजिक दूरी कायम गरेमा, बेला बेलामा हात धोएमा, भिडभाडमा नगएमा, मास्कको प्रयोग गरेमा अवश्य पनि यो कोरोनाबाट हामी जित्ने छौं, सुरक्षित रहने छौं भन्दै आजको कार्यक्रममा यहाँहरू सम्पूर्णलाई स्वागत गर्दछु। हजुर अवश्य पनि अक्टोबर महिना छ, ब्रेस्ट क्यान्सर अवेरनेसको कार्यक्रम हामी गरिरहेका छौं गएका कार्यक्रमहरूमा पनि, र आज पनि मैले ब्रेस्ट क्यान्सर अवेरनेस अन्तर्गतै रहेर विशेषतः स्तन क्यान्सरमा शल्यक्रियाको भूमिका कस्तो हुनेछ, कस्तो छ, यसमा कस्तो किसिमका एडभान्स टेक्नोलोजीहरू आइसकेका छन् र नेपालमै के कस्ता अवस्थाहरू छ यसमा, यी बारेमा आज हामी कार्यक्रममा चर्चा गर्नेछौँ। यसका लागि हाम्रो साथ हुनुहुन्छ डाक्टर प्रफुल्ल शाक्य, अनि उहाँको बारेमा भन्नुपर्दा उहाँ स्तन क्यान्सर को शल्य चिकित्सक हुनुहुन्छ, नेपाल क्यान्सर हस्पिटल हरिसिद्धिबाट हुनुहुन्छ, र उहाँले चाहिँ फेलोसिप अफ युरोपियन ब्रेस्ट सर्जरीबाट चाहिँ उहाँले आफ्नो विशेषज्ञता हासिल गर्नुभएको छ। उहाँ पहिलो नेपाली हुनुहुन्छ र अहिलेसम्म पनि उहाँ एक्लो डाक्टर नेपाली हुनुहुन्छ यसबाट चाहिँ आफ्नो फेलोसिप हासिल गर्ने यो युरोपियन ब्रेस्ट सर्जरीबाट। हजुर उहाँलाई यतिखेर कार्यक्रममा स्वागत गरिहाल्छ। हजुर डाक्टर साहब स्वागत छ। धेरै धन्यवाद चौधरी। हजुर शुभकामना पनि। धेरै शुभकामना पनि हजुरलाई र सबै हाम्रो ग्राहकहरूलाई पनि, दर्शकहरूलाई पनि हजुर सुनिरहनु भएको छ। हजुर डाक्टर साहब, अब डाक्टर साहबको विषयवस्तु नै होइन अन्कोप्लास्टी, त्यसमा पनि स्तनको होइन महिलाहरूमा हुन त विश्वमा र नेपालमा पनि भन्नुपर्दाखेरि अरू क्यान्सरहरूभन्दा महिलामा हुने अरू क्यान्सर दोस्रो स्थानमा पर्दछ यो स्तन क्यान्सर। र यो स्तन क्यान्सरको अब हुन त अर्ली डिटेक्सन भयो भने त छिटो निको हुन्छ पनि छ होइन, बाँच्ने क्रम चाहिँ नि यसको उपचार छिटो पायो भने हुन्छ, तर पनि यो सर्जरीसम्म आइपुग्ने अवस्था चाहिँ कस्तो हुन्छ? स्तन क्यान्सर अहिले संसारमा महिलाहरूमा नम्बर 1 क्यान्सर हो अहिलेको लागि। नेपालमा चाहिँ नि दोस्रो हो, संसारभरिमा चाहिँ नम्बर 1 हो, नेपालमा दोस्रो हो। स्तन क्यान्सर हजुरले जुन अर्ली डिटेक्सनको कुरा गर्नुभयो त्यो संसारभरि एकदम प्रख्यात छ। सुरुमै क्यान्सरलाई डायग्नोज गरौँ, उसको उपचार गरौँ भन्दा, तर नेपालमा हाम्रो हस्पिटल नेपाल क्यान्सर हस्पिटल यसको लागि 3-4 वर्षदेखि लगाइरहेछौँ। त्यही कारणले अहिलेको समयमा चाहिँ नि हामीले पनि अर्ली ब्रेस्ट क्यान्सर जुन भन्छ सुरुवातको क्यान्सर स्तन क्यान्सरलाई चाहिँ उपचार गरिरहेछौँ। मेरो जुन म एउटा अध्ययन गरेछ ब्रेस्ट या स्तन सम्बन्धी क्यान्सर विशेषज्ञ र अन्कोप्लास्टिक, यो वर्ड, यो जुन शब्द चाहिँ अनौठो शब्द छ, मान्छेले सुनेको हुँदैन। अन्को भनेको क्यान्सर, प्लास्टिक भनेको बनाउने हो, खास जुन हाम्रो प्लास्टिक बनाउने। हामीले यो टेक्निक पहिला पनि नेपालमा ट्राई भइरहेको थियो, प्रयास गरिराख्नु भएको थियो, तर भइ पनि रहेको थियो, तर एकदम कम मात्रामा। अहिले इन्डियाबाट विदेशबाट ट्रेनिङ गराएको म मात्र होइन, अरू नयाँ डक्टरहरू पनि छन्, उहाँले गरेर त चाहिँ नि अहिले आएर नेपालमा झन्डै 50% भन्दा बेसी स्तन क्यान्सरको शल्यक्रिया चाहिँ नि स्तन बचाएरै गरिन्छ। स्तन बचाएर भन्दा हामीले इङ्ग्लिस टर्मिनोलोजीको त ब्रेस्ट कन्जर्भेसन भन्छौँ। ब्रेस्ट कन्जर्भेसनको टाइप हो अन्कोप्लास्टिक भनेर। हजुरलाई फेरि भन्नुपर्दाखेरि ब्रेस्ट क्यान्सरको जुन अपरेसन छ, शल्यक्रिया छ, दुई तरिकाको छ। हजुर सुरुमा म्यास्टेक्टोमी, त्यो भनेको पुरै अङ्ग फाल्ने। अब केही गरेर एउटा आइमाईको या एउटा फिमेलको अङ्ग ब्रेस्टबाट फाल्नु परेपछि हामी जुन साडी लाउने कल्चर छ नेपालमा, त्यो गर्दाखेरि अलिक धेरै अप्ठ्यारो हुन्छ होइन। यो त नारीको एउटा होइन सौन्दर्यको प्रतीक पनि हो, एउटा आमाको एउटा प्रतीक पनि हो भनेपछि यसलाई त पुरै फालिँदाखेरिको एउटा मानसिक आत्मविश्वासमा नै ठुलो चाहिँ चोट पुग्ने गर्दछ होइन। हामीले चाहिँ ह्यान्डिक्याप पनि भन्छौँ, अपाङ्ग पनि भन्छौँ, अपाङ्गताको बोध पनि हुन्छ। हजुर त्यो कारणले अहिलेको जुन यो समय छ, यो नयाँ जेनेरेसन छ, नयाँ टेक्नोलोजी भन्नुभएको छ हामीले, स्तन क्यान्सर हुँदैमा सबैलाई स्तन फाल्नु जरुरी छैन। यो एउटा सोच हो, तर सबै स्तन क्यान्सरलाई पनि स्तन बचाउन पनि सक्दैन। यो कुरा भन्दाखेरि धेरै सजिलो लाग्छ,
तर यसमा चाहिँ नि हामी एउटा बिरामीसँग बसेर उहाँको परिवारसँग बसेर तपाईँले के गर्नु मिल्छ त, हजुरको उपचारको क्रममा के हुन्छ त, हामी तपाईँको स्तन बचाउन सक्छ कि सक्दैन, तपाईँको स्तन पुरा निकाल्नु पर्छ कि पर्दैन भनेर डिस्कस गर्छौँ। तर अहिलेको जुन टाइम छ नेपाल क्यान्सर हस्पिटलमा हामी 70% 70% भन्दा बेसी के स्त्रीहरूको चाहिँ नि स्तन बचाएर नै अपरेसन गरिरहेको छौँ। हजुर हजुर बचाउन सकिन्छ। डाक्टर साहबलाई यहीँनिर मैले सोध्न खोजेको थिएँ, हुन त 70% को बचाउन सकिन्छ भन्नुभयो, बचाइराखेको छौँ, तर कहिलेकाहीँ चाहिँ पुरै होइन स्तन फालिनु पनि पर्छ भनेपछि कुन अवस्थामा चाहिँ फालिनु सक्ने सम्भावना हुन्छ त, होइन पहिलो स्टेज होइन सेकेन्ड थर्ड फोर्थ के छ कन्डिसन डाक्टर साहब? यो हजुरले स्टेजको कुरा गर्दाखेरि एउटा इन्ट्रेस्टिङ कुरा छ, नेपालमा जो बिरामी आए पनि मेरो स्टेज के हो भनेर सोचिन्छ। हजुर। सो जेनरली स्टेज भन्दाखेरि हामीले ब्रेस्ट बचाउनलाई फर्स्ट सेकेन्ड थर्ड स्टेजमा सबैमा सकिन्छ। स्टेज 4 भनेको लास्ट स्टेज हो, तर प्रक्रिया फरक हुन्छ होइन। कुनै स्तन क्यान्सरको उपचारमा 2-3 पार्ट हुन्छ, एउटा शल्यक्रिया, एउटा किमोथेरापी, एउटा मेडिसिन हुन्छ इन्जेक्सनबाट दिने या खाने औषधि हुन्छ, तेस्रोमा चाहिँ रेडियोथेरापी हुन्छ होइन। अब सानो छ, अब 2 सेन्टिमिटर जति छ, त्योभन्दा सानो छ, 2 सेन्टिमिटर हुनु पनि पर्दैन, यो एकदम अलिकति डिफिकल्ट टपिक हो यो होइन। जुनमा चाहिँ नि सुरुमै हामीले अपरेसन गरेर ब्रेस्ट बचाउन सक्छौँ, त्यो बिरामीलाई त्यो पेसेन्टलाई चाहिँ नि अपरेसन थेरेपी लगाउँछौँ। नत्र भए चाहिँ नि बचाउन मिल्दैन भने पहिला किमो चलाएर त्यो साइज क्यान्सरको साइज सानो पारेर बल्ल शल्यक्रियातिर लग्छौँ। सो सबैजनाको लागि एउटै ट्रिटमेन्ट हुँदैन, यो पर्सनलाइज ट्रिटमेन्ट भन्ने कन्सेप्ट आएको छ। हामीले हरेक बिरामीलाई उसको लागि एउटा टेलर ट्रिटमेन्ट, उसको उहाँको लागि एउटा स्पेसिफिक ट्रिटमेन्ट बनाइदिन्छौँ अनि त्यो उहाँको लागि युनिक हुन्छ। यो चाहिँ नि यो फाइदा के हुन्छ भन्दाखेरि एउटा पेसेन्ट र एउटा डक्टरको बिचमा एउटा जुन ऱ्यापो बिल हुन्छ त्यो पनि राम्रो हुन्छ अनि पेसेन्टले पनि प्रायोरिटी पाउँछ। हजुर। अब डाक्टर साहबले भन्नुभयो 2 सेन्टिमिटर चाहिँ सानो होइन गाँठो छ भने चाहिँ त्यो भनेको सानो हो, यहाँले अब के भन्छ त्यसलाई चाहिँ एकदम टार्गेटेड केमो दिने चलन छ कि अथवा सर्जरी गरे पनि त्यो त निकाल्नु पर्यो, त्यो गाँठागुठी होइन स्तनबाट निकालिसकेपछि त्यहाँ त खाल्टो पर्ने भयो डाक्टर साहब, अनि त्यो अरू घाउ जस्तै सिम्पल अरू ठाउँमा खाल्टो पर्यो भने मासुले भरिँदै आउँछ होइन डाक्टर साहब? अब प्राकृतिक रूपमा नै यो भरिँदै आउँछ कि आउँदैन डाक्टर साहब? एकदम जनरल होइन जिज्ञासा हो नि त। हजुरले एकदम होइन यो हजुरले जो जसरी सोधिराख्नु पर्छ, एउटा बिरामीले जसरी सोध्छ मलाई ठ्याक्कै त्यसै सोध्नु भएको छ, एकदम खुसी लाग्यो होइन। कुनै पनि जिउमा घाउ गरेपछि जिउले फेरि प्राकृतिक रूपले फेरि बनाउँछ होइन, यो क्यान्सरै ननिकालोस् या के निकाल्नुहोस् होइन, जिउले बनाउँछ। तर फरक यति हुन्छ कि कुनै अङ्गको ठुलो भाग काट्यो भने त्यो बनाउँदाखेरि पहिला जस्तै नर्मल नेचुरल हुन्छ कि होइन। यदि 2 सेन्टिमिटरभन्दा बेसी भयो या हाम्रो ब्रेस्टको स्तनको 1/4 भाग निकाल्नु पर्यो भने हामीले जिउको अर्को मासु या अर्को बोसो राखेर राख्न मिल्छ। हामीले हेर्दाखेरि स्तन भएर मात्र भएन, एउटा स्तनको आकार पनि ठिक हुनु पऱ्यो, प्रकार पनि ठिक हुनु पऱ्यो, हेर्दाखेरि पनि ठिक हुनु पऱ्यो। त्यो हिसाबले चाहिँ नि ठुलो अङ्ग काट्नु पऱ्यो भने स्तनको पनि कसैको स्तन सानो हुन्छ कसैको ठुलो हुन्छ होइन, त्यो सेप मिलाउनलाई हामीले त्यही पेसेन्टको अरू ठाउँबाट बोसो निकाल्नु मिल्छ, मासु निकाल्नु मिल्छ, राख्नु मिल्छ, एउटा नर्मल जस्तो बनाउनलाई चाहिँ नि मिल्छ। भनेपछि अब डाक्टर साहब अर्को मतलब शरीरको अर्को ठाउँबाट बोसो मासु निकालेर प्याचअप गर्ने भनौँ होइन, प्याचअप गर्दाखेरि त्यसले कति समय लगाउँछ त? त्यो त्यहाँ भनौँ न एकले अर्कालाई समात्नु त पर्ला त्यो होइन, अथवा जोड दिएर मात्र त्यहाँ पनि अरू समस्याहरू देखा पर्छ कि पर्दैन? किनभने हामीलाई थाहा छ नि कहिले मासु त कुहिन पनि सक्छ, मर्न पनि सक्छ, सेल्सहरू हो जे पनि हुनसक्छ, के कन्डिसन हुनसक्छ त्यस्तो पनि हुनसक्ला नि? हाम्रो बडी एउटा यस्तो विचित्र जिउ छ जुनमा चाहिँ नि यो मर्न अफकोर्स सम्भावना छ, पोसिबिलिटी छ होइन। यो सर्जिकल पनि एउटा टेक्निक हो है, तर बडीले चाहिँ नि सकेसम्म मर्न दिँदैन, ब्लड भेसल्स भन्छ रगत नली हुन्छ त्यसले त्यसलाई चाहिँ नि बनाउँछ। अब यो डिफ्रेन्ट टेक्निक हो जसमा पनि अब एकदम पुरा ठुल्ठुलो मासु लगाउनु पऱ्यो भने हामीले त्यसको रगत नलीसँगै लगेर छोडिन्छ, सानसानो मासुलाई पर्दैन। अहिले आएर फ्याट क्राफ्ट भन्छ, हजुरको जिउको अर्को साइडको अरू जुन ठाउँमा एक्सेस पोस्ट छ त्यसलाई निकालेर राख्न मिल्छ, एकदम चलिरहेछ। सो धेरै टेक्निक छ जुन चाहिँ हामी सबै नेपालमा पनि पोसिबल छ, अहिले पोसिबल छ, भइरहेको छ।
डाक्टर साहब जस्तै भनौँ अब यो त आफ्नै शरीरबाट भयो, अरूको शरीरबाट निकालेर राख्यो भने त त्यो कम्प्याटेबल पनि नहोला, अहिलेकोलाई छैन हैन, त्यस्तो प्रविधि पनि छैन होला अहिलेकोलाई छैन। अर्कोमा चाहिँ नि हामीले अर्को बडीबाट चाहिँ राख्दैनौँ, तर इम्प्लान्ट भनेर हुन्छ, सिलिकन इम्प्लान्ट जुन तपाईँहरूले पहिला हलिउडको हिरोइनहरूले एन्जेलिना जोलीले दुइटै ब्रेस्ट क्यान्सर उहाँको पनि, उहाँको दुइटै ब्रेस्ट निकालेको, उहाँको इम्प्लान्ट राख्नुपर्छ, रिकन्स्ट्रक्ट गर्नुपर्छ। सो त्यो इम्प्लान्टहरू चाहिँ राख्न मिल्छ, तर यसको प्रब्लम चाहिँ एक्सपेन्सिभ। एउटा इम्प्लान्टको झन्डै 40,000 1 लाख पर्छ। सो त्यो फाइनेन्सियल कुरा चाहिँ नि 40,000 देखि 1 लाख नेपाली हजुर एउटा इम्प्लान्टको चाहिँ नि त्यसरी चाहिँ। सो अलिकति महँगो हुन आउँछ बिरामीहरूलाई, महँगो हुन आउँछ। त्यो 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 वस्तुको मात्रै त्यति पर्यो, अब सर्जरीको त फेरि छुट्टै पर्यो, त्यसमा इम्प्लान्ट गर्ने त्यो प्रोसिड्युरको त छुट्टै पर्यो। भनेपछि त्यो सस्तो छ कि महँगो छ डाक्टर साहब? प्रोसिड्युर त कम्पेरिटिभली इम्प्लान्टभन्दा सस्तो छ। हामीले इम्प्लान्ट राख्नु पऱ्यो भने पनि मिनिमल चार्जमा गर्न सक्छ, त्यो प्रब्लम छैन, त्यसमा पैसाको खास प्रब्लम होइन। हजुर। अब डाक्टर साहब अब जस्तै भनौँ अघि पनि मैले स्टेजकै कुरा गरेँ होइन, अर्ली डिटेक्सन भयो भने त अवश्य पनि होइन सर्जरीसम्म नपुगे पनि निको हुने अवस्थाहरू पनि हुन्छ होला। अब स्टेज 3 स्टेज 4 भन्दाखेरि चाहिँ कस्तो हुन्छ, कहाँसम्म पुगेको हुन्छ, अथवा अलिकति जनरल सबैलाई बुझ्दाखेरि? हामी अहिले जुन यो स्टेजिङको बारे कुरा गर्छ, यो जुन पब्लिकले चाहिँ अरू क्यान्सरसँग रिलेटेड हो होइन। हामी ब्रेस्ट क्यान्सर स्तन क्यान्सरमा चाहिँ नि स्टेज भन्दा पनि हामीले अर्ली ब्रेस्ट क्यान्सर यो एडभान्स ब्रेस्ट क्यान्सर भन्छौँ। अर्ली ब्रेस्ट क्यान्सर भनेको सुरुको स्टेज जुन तपाईँले स्टेज 1 स्टेज 2 साइजमा डिपेन्ड हुन्छ। कुनै पनि स्तन क्यान्सर स्तनमा मात्रै छ भने अर्ली ब्रेस्ट क्यान्सर हुन्छ। अरूतिर सबभन्दा पहिला स्तनको क्यान्सर सर्ने पनि काखीमा हो। त्यसैले जहिले पनि हामीले तपाईँले हजुरको स्क्रिनिङ अक्टोबर महिनामा देखाउनु भयो भने काखीको पनि भिडियो एक्सरे गरेर हुन्छौँ है त। किनभने सबभन्दा पहिला सर्ने भने काखीमा हो। अब काखीपछि जिउमा हजुरको हड्डीमा, हजुरको ब्रेनमा होइन, हजुरको फोक्सोमा सर्न सक्छ। तर स्टेज 1 स्टेज 2 स्टेज 3 चाहिँ नि स्तन र काखीमा मात्रै हो। काखी बाहेक अरू ठाउँमा सर्यो भने चाहिँ त्यो स्टेज 4 हुन आउन सक्छ त्यसरी चाहिँ। सो अगेन स्टेज त्यति इम्पोर्टेन्ट छैन है त। स्टेजमा चाहिँ नि हामी स्टेज चाहिँ नि एउटा एकाडेमिक पर्पजको लागि भनौँ न, हाम्रो रिसर्चको लागि हो। हामीले चाहिँ नि हजुरको ट्रिटमेन्ट चाहिँ नि स्टेज अनुसार हुन्छ, तर अलिकति एडभान्स स्टेजमा चाहिँ नि पहिला त्यसलाई किमो दिन्छौँ है, त्यसमा पनि ब्रेस्ट बचाउन मिल्छ, नमिल्ने होइन। अनि अर्ली स्टेजमा चाहिँ नि तपाईँले जुन स्टेज 1 भन्छौँ स्टेज 2 नै होला होइन। या स्टेज 1 मा चाहिँ नि हामीले चाहिँ नि ब्रेस्ट बचाएर अपरेसन गर्न सुरुमा अपरेसन गर्छौँ, बचाउन सक्यो होइन। अनि त्यसपछि मात्र अब कहिलेकाहीँ डाक्टर साहब होइन अब स्तनमा एकतिर मात्र नभए दुवै स्तनमा पनि हुन सक्ने सम्भावना त छ नि होइन डाक्टर साहब? भने त्यो बेलामा दुवैपट्टि एकैचोटि सर्जरी गर्ने अथवा इम्प्लान्ट गर्ने अवस्थाहरू के छ त डाक्टर साहब? मिल्छ दुवैतिर एकैचोटि आयो भने त यो अनफर्चुनेट कुरा हो। यो भनेको जेनरली एकदम अग्रेसिभ, एकदमै डेन्जरस कुरा हो होइन क्यान्सरको। यसमा सर्जरी भन्दा पनि हामीले अरू चिजहरूमा ध्यान दिनुपर्छ। जेनेटिक हो कि वंशालु हो कि भनेर होइन। दुइटै क्यान्सरको क्यारेक्टर एउटै हो कि होइन पनि हेर्नुपर्छ। दुईवटा स्तनमा दुईवटा क्यारेक्टरको क्यान्सर आउन सक्छ, दुईवटा थरीको आउन सक्छ। ब्रेस्ट क्यान्सर एउटा मात्र ब्रेस्ट क्यान्सर त्यति सिम्पल छैन। ब्रेस्ट क्यान्सरको टाइप्सहरू हुन्छ, डिफ्रेन्ट टाइप्सको हुन्छ। दुईवटा एउटा टाइपको हो कि हेर्नुपर्छ होइन। किन त्यो कस्तो टाइप भन्नाले के हो? ब्रेस्ट क्यान्सर सबभन्दा कमन टाइप हामीले थाहा पाएको चाहिँ दुईवटा छ होइन, इन्भेसिभ डक्टल कार्सिनोमा र इन्भेसिभ लोबुलर कार्सिनोमा। त्यो बाहेक अरू सब टाइप पनि हुन्छ ब्रेस्ट क्यान्सरको। कस्तो हुन्छ त्यो डाक्टर साहब? यो अलिकति टेक्निकल भयो यो होइन। मिन्स हामीले ब्रेस्ट क्यान्सर भनेर जेनरलाइज गर्नु मिल्दैन, एकदम डिप हो। हामीले सबै एउटा नेपाली, हामी सबै भन्यो नि सबै नेपाली, तर नेपालीमा पनि त जात छ, कास्ट छ, डिफ्रेन्ट रिलिजन छ, त्यस्तै डिफ्रेन्ट टाइपको छ। सो यो व्याख्यान गरेर चाहिँ सकिन्न होइन। तर हामीले एउटा जेनरल लेम्यानको हिसाबले बुझाउँदा ब्रेस्ट क्यान्सर यो डिटेलमा चाहिँ पेसेन्टलाई चाहिँ नि हामीले बुझाउँछौँ। पेसेन्टलाई चाहिँ नि तपाईँको सब टाइप के हो, तपाईँको यसमा चाहिँ नि किमोले काम गर्छ गर्दैन, किमो बाहेक अरू औषधि दिनुपर्छ कि पर्दैन, यो बाहेक एडिसनल टार्गेटेड थेरापी दिनुपर्छ कि पर्दैन भन्ने चाहिँ एकदम लामो कुरा हो है त। त्यसरी ब्रेस्ट क्यान्सर भन्दा एउटा जेनरल टर्म हो। हामी जुन टपिक कुरा गरेर छौँ एउटा सिम्पल ब्रेस्ट क्यान्सरको हिसाबमा बेसिक कन्सेप्ट एउटा चाहिँ नि लेमेन एउटा सब बिरामीलाई कन्फ्युज नहोस् भनेर मात्रै हो। सो तर अपरेसन चाहिँ नि यदि हामीले उसको अपरेसन प्लान गरेछ भने डक्टरको इन्टेन्ट भन्छ कि इन्टेन्ट किन त उपचार गरेर आएको भनेर, त्यो चाहिँ नि क्योर हुन्छ।
अरू क्यान्सरमा चाहिँ नि क्योर भनेर शब्द चाहिँ नि गाह्रो सुन्न गाह्रो हुन्छ होइन। तर ब्रेस्ट क्यान्सर चाहिँ हामी तपाईँको क्योरको लागि तपाईँलाई पुरा रोगबाट मुक्त हुनतिर हामी लाग्छौँ। हजुर, डाक्टर साहबले भन्नुभयो अवश्य पनि ब्रेस्ट क्यान्सर थाहा पाइसकेपछि ट्रिटमेन्ट गरेपछि क्योर हुन्छ। तर अब स्टेज 4 को कुरा गरौँ, डाक्टर साहबले भन्नुभयो ब्रेस्टबाट काखीबाट फोक्सो अथवा घाँटी माथि सर्ने अथवा होइन तलपट्टि भागमा सर्ने भइसकेपछि त त्यो भनेको त अलिकति क्रिटिकलमा गइसकेपछि त डाक्टर साहबहरूले अब यसमा चाहिँ ट्रिटमेन्ट यो गाह्रो छ, यसमा अब ट्रिटमेन्ट नगर्दा हुन्छ भन्ने अवस्था छ कि छैन? एकदम हामी एज अ मेरो डक्टर भएको प्रायोरिटी दुईवटा चिज छ। नम्बर 1 पेसेन्टको ट्रिटमेन्ट हो। पेसेन्टको ट्रिटमेन्टसँगै हामीले पेसेन्टको परिवारको बारे पनि सोच्नुपर्छ। जुन चिजमा क्योर हुँदैन त्यसमा हामीले जबरजस्ती पैसा खर्च गरेर काम पनि छैन, गराइदिएर पनि काम पनि छैन। सो हामीले फ्याक्ट तर एउटा यो फिल्डमा आएपछि एउटा इन्ट्रेस्टिङ कुरा के देखेछु भन्दाखेरि होइन, अब सपोज हाम्रो फ्यामिलीमा आमा दिदी श्रीमतीलाई कसलाई स्तन क्यान्सर छोरीलाई भयो भन्दाखेरि डाक्टर साहब हामी जति पनि खर्च गर्छु भन्छ क्या। केही उपाय छ कि म इन्डिया लग्छु, म अमेरिका लग्छु, म सिङ्गापुर लग्छु भन्छ। जबकि नेपालमा सबै ट्रिटमेन्ट छ अहिले क्यान्सरको है त। अब त्यो कुरा बाहेक तर हामीले चाहिँ एउटा मोरली एथिकली डक्टरहरूले चाहिँ यो चाहिँ स्ट्यान्ड गर्नुपर्छ। स्टेज 4 क्यान्सर मेटास्टेटिक ब्रेस्ट क्यान्सर भनेको क्योर हुँदैन। हामीले उहाँको क्वालिटी अफ लाइफ भन्छौँ, उहाँको लाइफलाई इम्प्रुभ गर्ने मात्र हेर्छौँ। प्यालेटिभ केयर, कम्प्लिट प्यालेटिभ केयर। उहाँलाई चाहिँ नि सपोर्ट गर्ने, मेन म्यानेजमेन्ट भनेको खाना गाह्रो भयो भने खाना सपोर्ट गर्ने होइन, दुख्यो भने पेन म्यानेजमेन्ट गर्ने, सुत्न सकेन भने सुत्नलाई हेल्प गर्ने। नेपालमा यसको लागि हस्पिस नेपाल भनेर छ, दे आर डुइङ भेरी गुड जब आई थिङ्क सो। हाम्रो हस्पिटलमा पनि प्यालेटिभ केयर छ होइन, धेरै ठाउँमा छ। हामी चाहिँ नि स्टेज 4 लाई चाहिँ प्रिफरेबली प्यालेटिभमा जाऊ भन्छ, सकेसम्म एडिसनल ट्रिटमेन्ट गरेर काम चाहिँ छैन। होइन, यो बुझ्नु पनि पर्यो किनभने डाक्टर साहबहरूले भनिरहनु भएको छ तर पनि परिवारले नबुझ्ने अथवा जसको परिवारमा यो गुज्रेको छ नबुझ्ने भएपछि त पैसा खर्च गरेर नहुने अवस्था छैन होइन। भनेपछि यो क्वालिटी अफ लाइफ दिउँ, बरु त्यति सेन्सम्मलाई होइन सँगै बसौँ, कुरा गरौँ, परिवारको एक साथ होस्, त्यो नै ठुलो कुरा भयो होइन। सक्नेले अब कति चाहिँ नि अब भनौँ न अलिकति मोनिटरी मोटिभहरूले त अब गरौँ पनि भन्ने पनि हुन्छ। स्थिति कसको के छ भन्नेमा पनि डिपेन्ड गर्ने भयो होइन त डाक्टर साहब? हजुर, हामी अहिलेको लागि म चाहिँ नि पेसेन्टलाई चाहिँ नि म जहिले पनि फेरि बिरामीलाई आफ्नो रोगको बारे भन्छु, अरू जस्तो होइन। बिरामीलाई राखेर नै फ्यामिलीसँगै काउन्सिलिङ गर्छु। एडल्ट छ भने उसको राइट हो थाहा पाउनलाई होइन, बिकज मैले उहाँलाई ट्रिटमेन्ट गर्ने उहाँको फ्यामिलीलाई होइन अनफर्चुनेटली। सो म बिरामीसँग उहाँको परिवार सबै राखेर कुरा गर्छु, तपाईँको यो हो, यस्तो अप्सन हो, तपाईँहरूले के सोध्नु छ कि छैन होइन। ट्रिटमेन्ट भनेको मेडिकल यो क्यान्सर फिल्डमा कस्तो छ भन्दाखेरि हरेक 2 हप्ता 1 महिना 1 वर्षमा नयाँ मेडिसिन आएर हुन्छ अनि यो सबै ट्रायलमा जान्छ। एकैचोटि ट्रायलमा भेरी एक्सपेन्सिभ, एकदम महँगो हुन्छ। अप्सन छ गर्न, नेपालमा पनि सकिन्छ, नगर्ने सकिन्छ, तर वाट इज द फाइदा? 2 महिना एक्स्ट्रा बाँचेर त्यो पनि बेड रिडन भएर क्वालिटी अफ लाइफ जिरो राखेर बाँच्ने कि होइन। तपाईँको अब 2 वर्षसम्म तपाईँ राम्रो हुन्छ, तपाईँको परिवारसँग तपाईँले भने जस्तो एउटा राम्रो टाइम स्पेन्ड गर्ने कि एउटा फ्यामिली पनि त इम्पोर्टेन्ट कुरा हो नि त होइन त। सो अगेन हामी डक्टर्सहरू अनेस्ट हुनुपर्छ यसमा, हामी पनि अनेस्ट हुनुपर्छ। पेसेन्टलाई पनि एउटा सत्य रूपमा हजुरलाई यो अप्सन छ, यो गर्न मिल्छ, यतिसम्म हुन्छ भनेर पनि भन्न सक्नुपर्छ। हजुर, यो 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 यस्तो भनौँ इमान्दारिता चाहिँ सबैमा हुनु पर्यो, डक्टरमा पनि हुनु पर्यो र सहनशीलता परिवारमा पनि हुनु पर्यो। र बुझ्नु चाहिँ मेन कुरा चाहिँ कस्तो छ भने क्यान्सर भन्ने बित्तिकै एकचोटि होइन तर्सिहाल्ने, अब निको हुँदैन होला भन्ने पनि कतिले त ल मान्छे पनि गयो घरबार पनि गयो भन्ने पनि स्थिति छ, नभएको होइन। तर सक्नेले अब गरौँ पनि भन्ने छ होइन। यहाँले भने जस्तो विदेश अब विदेश लगेर हुन्छ के हुन्छ होइन, सबै पनि गर्ने छ। तर भनौँ अब नेपालमा इम्प्लान्टदेखि सबैको व्यवस्था छ, डाक्टर साहबहरू हुनुहुन्छ, गर्न चाह्यो भने छ। तर अब स्टेज 4 सम्म चाहिँ नपुगौँ होइन, उहाँ नै नपुगौँ न हामी होइन। त्यसको लागि त हामीले महिनामा एकचोटि हामी आफैले सेल्फ एक्जामिनेसन गरौँ होइन। थाहा पाएपछि तुरुन्त जाउँ, नहिचकिचाउँ, न लाज नमानौँ, यी कुराहरू त छँदैछ। डाक्टर साहब एउटा अन्त्यमा जाँदा फेरि अब हामीसँग समय त धेरै बाँकी छैन। ब्रेस्ट क्यान्सर हुनेहरूलाई ओभरीको क्यान्सर र ओभरीको क्यान्सर हुनेलाई ब्रेस्ट क्यान्सर हुने चान्स धेरै छ, इन्टरलिङ्क छ भनेर पनि सुनेको छु, के यो साँचो हो त? यो टोटली गलत त होइन। तर मैले हजुरलाई भने सुरुमा हजुरले कुरा गर्दा 2टै स्तनमा क्यान्सर भएको बिरामीहरू यो चाहिँ हेरिडिटरी ओभेरियन सिन्ड्रोम भन्छ कि
कुनै कुनै ब्रेस्ट क्यान्सरहरू चाहिँ नि जेनेटिक डिफेक्ट या चाहिँ नि हाम्रो हेरिडिट्री हजुर जन्मबाट नै वंशाणु भनेर भन्छ त्यस्तोमा चाहिँ नि ब्रेस्ट र ओभेरीको चाहिँ नि हुन सक्छ एकैचोटि पनि हुन सक्छ हजुर जस्तै अब हुन त हाम्रो 1 देखि 2% लगभग हैन पुरुषमा पनि ब्रेस्ट क्यान्सर हुन्छ हामी भनिरहेका छौं अब आमालाई छ हजुरआमालाई छ भन्यो भने हैन छोरी आमा बहिनी हैन दिदी बहिनी मा मात्रै हैन घरको छोरा सदस्यले पनि हैन काकाहरूले पनि त ध्यान दिनु पर्यो हैन डाक्टर साहब अब अहिलेको डाक्टर साहबको प्र्याक्टिसमा एकदमै भनौं न एकदम अहिलेसम्म कतिसम्मको कम्प्लिकेटेड वा एकदम सक्सेसफुल भएको यो चाहिँ एकदमै गाह्रो हुँदा नि मैले बचाएँ भन्ने टाइपको के छ डाक्टर साहब त्यस्तो यस्तोमा चाहिँ नि मलाई यसमा मसँग यसमा चाहिँ नि गुड स्टोरी छ स्याड स्टोरी छ धेरै चाहिँ एउटा चाहिँ धेरै जस्तो बिकज कतैजना मेरो एउटा यङ पेसेन्ट थियो है 36 वर्षको ऊ चाहिँ नि एकदम एक्टिभ सोसियल कजमा धेरै लागिरहेको मान्छे हैन तर उहाँले सर्जरी गर्यो सर्जरी गर्दाखेरि उहाँको फ्यामिली प्रब्लम थियो फेरि एडुकेटेड पैसा नभएको मान्छे हैन तर उहाँको पर्सनल बिलिफको कारणले चाहिँ नि उहाँले चाहिँ नि किमो गर्न नलिनु भयो तर उहाँ चाहिँ अहिले हुनुहुन्न हामीसँग हैन म मेरो ट्रिटमेन्ट गर्दा मेरो एउटै मात्र क्लज छ के हैन एउटा बिरामीको राइट हो डक्टर चुज गर्ने मलाई मन पर्यो तपाईले चुज गर्नुस् अरू सक्छ हैन तर मलाई चुज गर्यो भने मलाई कम्प्लिटली ट्रस्ट गर्नुपर्छ अनि चित्त बुझेन भने मसँग कुरा गर्नुस् न म तपाईलाई 5 मिनेट म दिनभरि दिन्छु हैन तर हजुरको जुन क्लियर छैन जुन चीज चित्त बुझे छैन तपाई पढ्नुस् तपाई हेर्नुस् सोध्नुस् हैन छिमेकीलाई हैन च्यापसलीलाई हैन दिदीबहिनीलाई हैन मलाई सोध्यो भने डक्टरलाई सोध्यो भने तपाईको क्लियर हुन्छ हैन सो प्लिज टाइम दिनुस् हैन तपाई पनि टाइम निकाल्नु म टाइम दिन रेडी छु तपाई टाइम दिनु पर्यो हैन अनि आफ्नो कुरा राख्नुस् न अवश्य भने अहिले चाहिँ सबभन्दा हाम्रो देशमा चाहिँ हैन अब विडम्बना स्वास्थ्य क्षेत्रमा पनि डाक्टर साहबहरूले नै समय दिनुहुन्न हैन 1 घण्टामा लगभग 10 जना 12 जना अथवा 20 जना जति जाँचेर सकौं जस्तो पनि हुन्छ अब चाहिँ काउन्सिलिङ पार्ट त छुटेकै हुन्छ सर हेर यो ल यो भनेपछि सकिने त्यस्तो छ चलन छ यहाँ त्यही नै एउटा हुन्छ नि बिरामी र डाक्टरको बीचको हुनुपर्ने एउटा रिलेसन आत्मीयता र यो भन्न सक्ने बिरामीले पनि भन्न सोध्न सक्ने अवस्था छैन अहिलेसम्म बनिसकेको छैन डाक्टर साहबहरूले नै काउन्सिलिङ डाक्टर साहब जस्तो डाक्टर साहबहरू धेरै हैन हुनुहुन्छ कता धेरै जनाले गरिरहनु पनि भएको छ कोसिस अवश्य पनि झन् क्यान्सरमा विशेष गरी महिलाहरूको क्यान्सरमा स्तन क्यान्सर उनीहरू आफै पनि लाज मानेर आएको हुँदैन एकदम पछि आएका हुन्छन् उहाँलाई त अवश्य पनि काउन्सिलिङ त ठुलो कुरा हुन्छ झन् यो रोगमा त हैन डाक्टर साहब ज्यादा डाक्टर साहब 2 शब्द भन्दै हाल्नु के चाहिँ गर्नु पर्ला त अब 40% आएपछि आफ्नो स्तन क्यान्सरको लागि चाहिँ एकचोटि चेकअप गर्ने त्यसपछि आफ्नो डक्टरसँग कुरा गर्ने एउटा हाम्रो हरेक हस्पिटलमा अहिले अक्टोबर महिना चाहिँ नि ब्रेस्ट क्यान्सर मन्थ हो त्यति बेला धेरै स्किम छ डिस्काउन्टको देखि लिएर फ्री चेकअपदेखि लिएर हैन त्यो युज गर्ने पैसा पनि बचाउने है त अनि चेकअप गरेर डक्टरलाई सोध्ने त्यति बेला किनभने हरेक बिरामीको पर्सनलाइज ट्रिटमेन्ट हुनुपर्छ के हामीले ब्ल्याङ्केट ट्रिटमेन्ट गरेर हुँदैन मिल्दैन हैन सो 40 इयर्स नआएपछि चाहिँ एकचोटि आफ्नो डक्टरलाई भेट्नुहोस् हैन जनरल सर्जन ब्रेस्ट स्पेशलिस्ट आउनुपर्ने छैन जनरल सर्जन कुनै सर्जनलाई भेट्नुहोस् उहाँहरूले चाहिँ एक्जामिन गरेर प्रब्लम छ भने मात्र स्पेशलिस्ट खोज्ने के एकैतालले स्पेशलिस्ट खोज्न जरुरी छैन आत्तिनु जरुरी पनि छैन हैन सेल्फ एक्जामिनेसन गर्ने शंका लागेमा तुरन्तै जनरल फिजिशियनलाई देखाउने तर धेरै पनि भौतारिनु भएन डाक्टर साहबहरूले पनि अलिकति चाहिँ समय निकालेर हो कि होइन भनेर डायग्नोसिस गरेर चाहिँ रेफरल सिस्टम पनि राम्रो हुनु पर्यो नि त डाक्टर साहब रेफरल सिस्टम पनि एकदमै विक छ नि त हाम्रो स्वास्थ्य क्षेत्रमा हैन राम्रो हुन्छ होला अब हैन र त्यसपछि छिटो भन्दा छिटो उपचार पायौं भने त अवश्य पनि अनि अब यो सुधार्नुपर्ने ठाउँहरू धेरै छ तर सकारात्मक कदमहरू पनि त प्रशस्तै छन् यहाँहरु जस्तो डाक्टर साहबहरूले गरिरहनु भएको छ त्यसको लागि अब भनेपछि सेल्फ एक्जामिनेसन अवेयरनेसका प्रोग्रामहरू त महिनामा मात्र हैन हरेक दिन हामीले सोच्नु पर्ने छ सम्बन्धित निकाय सम्बन्धित डाक्टर साहब हामीहरू जस्तोले गर्नुपर्ने छ अवश्य पनि यो कदम अगाडि बढ्नेछ धेरै धेरै धन्यवाद डाक्टर साहब कार्यक्रममा आइदिनु भयो संवाद यो विभिन्न जिज्ञासाका प्रश्नका उत्तरहरू पायौं हामीले आज हजुरलाई धेरै धन्यवाद हजुर धन्यवाद हजुर आजको इमेज विशेष यति नै अवश्य पनि स्वस्थ रहनु होला अवश्य पनि यो स्तन क्यान्सर जुन छ त्यसमा चाहिँ जुन किसिमले चाहिँ आफैले सेल्फ एक्जामिनेसन गर्न सक्छौं हामीले त्यो चाहिँ गरौं र चाँडो भन्दा चाँडो यो थाहा पायो भने यसबाट हामी बच्न सक्छौं र यो बच्न सक्छौं र आफैले सेल्फ
एक्जामिनेसन गरौँ, आफैले जाँच पनि गरौँ भन्ने कुरा चाहिँ आफ्नो दिदीबहिनी, छरछिमेकमा दिदीबहिनी, दाजुभाइ सबैमा यसको चाहिँ नि सूचना प्रभावित गरौँ भन्दै आजको बसाइबाट सम्पूर्ण सहकर्मीका साथ म पनि बिदा हुन्छु। स्वस्थ रहनुहोस्। नमस्ते।